करीब दुई सात अघि काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरसबाट संक्रमित भएका बालबालिकाको संख्यामा वृद्धि भएको थियो, तर अहिले सो संख्यामा कमी आउँदै गएको अस्पतालहरूको तथ्याङ्क छ। काठमाडौँको महाराजगंज स्थित कान्ति बाल अस्पतालमा मात्रै संक्रमणको आशंकामा दैनिक 1000 संख्यामा अस्पताल भर्ना हुने गरेकोमा त्यो संख्या घटेर 400 हाराहारीमा छ। अस्पतालका अनुसार पहिलो चरणमा 13 बालबालिकाको स्वाब संकलन गरी राष्ट्र प्रयोगशालामा पठाउँदा 12 जनामा संक्रमण पुष्टि भएको हो। र ओपिडीमा दैनिक लगभग 1000 बालबालिका जताउन आइराख्नु भएको थियो भने इमर्जेन्सीमा 400-500 जति बच्चाहरू गर्दाखेरि लगभग 1400-1500 दैनिक थियो र भर्ना दर पनि उच्च थियो त्यो बेलामा 2-3 हप्ता अगाडि। र हामीले चाहिँ शङ्का गरेर एडिनो भाइरस इन्फेक्सन हो कि भनेर शङ्का गरेर केही स्वाबहरू निकालेर हामीले राष्ट्रिय प्रयोगशालामा पठायौँ। त्यहाँबाट रिपोर्ट आउँदाखेरि लगभग 13 स्वाब पठाएको थियो पहिलो चरणमा, त्यसमा चाहिँ 12 पोजिटिभ आइदियो। बालबालिकाहरूमा ज्वरो, रुगा, खोकी, झाडा पखला, सास फेर्न असहज हुने जस्ता लक्षण देखिएको छ। यो सँगै खाना खान मन नलाग्ने, शरीरका विभिन्न भागहरू दुख्ने, पेट दुख्ने, झाडा पखला लाग्ने र कुनै बालबालिकामा पिसाबको इन्फेक्सन समेत हुने चिकित्सकहरू बताउँछन्। बालबालिकाहरू चाहिँ धेरै जसो अस्पतालमा आउँदा ज्वरो धेरै आउने, रुगा खोकी लाग्ने, तपाईँको आँखा रातो हुने, पेट दुख्ने, कसै कसैलाई डायरिया हुने, खान मन नलाग्ने, यस्तो समस्या लिएर धेरै बालबालिकाहरू आउँछन् र आएका छन्। त्यसमध्ये अभिभावकहरूले धेरै पिर गर्ने भने चाहिँ बच्चाको ज्वरो अलि धेरै आयो, ज्वरो घटेन भनेर धेरै बालबालिकाहरू लिएर अभिभावकहरू आउनुहुन्छ। एडिनो भाइरस नयाँ भाइरस नभई विगतदेखि नै देखिँदै आएको र यसले भयावह अवस्था सिर्जना नगर्ने चिकित्सकहरूको भनाइ छ। इन्फ्लुएन्जा, राइनो र हाल देखिएको एडिनो भाइरसले बालबालिकामा जुनसुकै समयमा रुगाखोकी लाग्ने गर्दछ, तर अन्य भाइरसभन्दा एडिनोले लामो समयसम्म असर गर्ने स्वास्थ्यविदहरू बताउँछन्। विशेष गरेर यो अरू भाइरस जस्तै यो चाहिँ एउटा मान्छेबाट अर्को मानिसमा सर्ने अथवा एउटा बच्चाबाट अर्को बच्चाहरूमा चाहिँ सर्ने गर्छ, यो चाहिँ सास प्रश्वासबाट सर्ने गर्छ अथवा अर्को हाम्रो चाहिँ यो खानेपानी फोहोरबाट सर्ने गर्छ, दिशाहरूको माध्यमबाट सर्ने गर्छ। त्यही भएर विशेष गरेर एउटा मान्छेबाट अर्को मानिसमा सर्ने गर्छ। त्यही भएर यो यसबाट जोगिनको लागि भनेको चाहिँ हामीले जुन यो कोरोनाको लागि हामी जुन माध्यमहरू गर्छौँ होइन, यो भिडभाडमा नजाने, मास्क लगाउने, सरसफाइ गर्ने, त्यसै त्यही चिजलाई अप्नाउँदाखेरि चाहिँ हामी यसबाट पनि जोगिन्छौँ। कोरोना कालमा जस्तै मास्कको प्रयोग, सरसफाई लगायतमा अभिभावकले ध्यान पुर्याउन सके संक्रमण निर्मूल हुने चिकित्सकहरूको सुझाव छ। अभिभावकले आफ्ना बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुका साथै व्यक्तिगत सरसफाईमा ध्यान दिन सुझाए संक्रमण धेरै मात्रामा कम हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ।